नमस्कार रातोपाटी हेडलाइन्समा स्वागत छ म मनोज नेउपाने तपाईं हामीलाई ratopati.com ratopatiको फेसबुक पेज र युट्युब मार्फत प्रत्यक्ष हेर्न सक्नुहुन्छ सुरु गरौं आजका हेडलाइन्सबाट चुनावको मिति नतोकेको साथै प्रदेशमा आन्दोलन थाल्ने एमाले सचिवालय बैठकको निर्णय राष्ट्रिय सभा निर्वाचनमा भएको अन्तर्घात छानबिन गर्न प्रदेश कमिटीलाई निर्देशन निर्वाचन आयोगले सिफारिस गरेको मितिमा स्थानीय निर्वाचन गर्न एमाले अध्यक्ष ओलीको जोड पाँच दलीय गठबन्धनले देशलाई ओह्रालो लगाएको आरोप गठबन्धन सरकार पूरा समय टिक्ने नेकपा एस अध्यक्ष नेपालको दावी बुधबार मात्रै गठबन्धनलाई बलियो बनाएर लैजान प्रधानमन्त्री र प्रचण्डले छलफल भएको भनाए पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा सरकारको कामको समीक्षा हुने काङ्ग्रेस महामन्त्री शर्माको भनाई देउवा नेतृत्वको सरकार विशिष्ट परिस्थितिमा बनेकाले जनताका सबै अपेक्षाहरू पूरा नहुने दावी र ताप्दै स्थानीय निर्वाचनको माहौल निर्वाचन सुरक्षा योजना ल्याउन चारवटै सुरक्षा निकायलाई निर्देशन अब समाचार विस्तारमा नेकपा एमालेले सरकारले स्थानीय तहको निर्वाचन मिति बिहिबार नतोके केन्द्रसहित सातवटै प्रदेशमा दबावमूलक कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको छ बुधबार बसेको केन्द्रीय सचिवालय बैठकले यसअघि जनसङ्गठनहरूले निर्वाचन मिति तोक्न दबावमूलक कार्यक्रम गरिरहेको भन्दै बिहिबार पनि मिति नतोके सातै प्रदेश र केन्द्रबाट समेत दबावका कार्यक्रम सुरु गर्ने निर्णय गरेको प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो जस्तै जनसङ्गठन समन्वय समेत निर्देशिका चाहिँ आज हामीले पास गरेका छौँ त्यस्तै प्रकारले सहकारी विभाग र स्थानीय निकाय विभागमा सदस्यहरू सक्ने निर्णय पनि गरेका छौँ सारा थियो र त्यो पार्टीको विभाग पनि हामीले आधारहरू गठन गरेका छौँ त्यस्तै प्रकारले आगुन चाहिँ महिनाभित्र पार्टीको सदस्यको वितरण गर्ने त्यस्तै बैठकले राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रदेश एक र सुदूरपश्चिममा भएको अनुशासन उल्लङ्घन र अन्तर्घातको छानबिन गर्न कारवाहीका लागि सिफारिस गर्न प्रदेशलाई निर्देशन दिएको छ साथै महिला युवा विद्यार्थी र किसान महासङ्घ बाहेकका अन्य जनसङ्गठनको महाधिवेशन प्रक्रिया अघि बढाउने एमाले सचिवालय बैठकले निर्णय गरेको छ बैठकले पार्टीको नियमावली जनसङ्गठनको निर्देशिका पारित गर्नका साथै सहकारी र स्थानीय निकाय विभागमा सदस्य थप्ने निर्णय गरेको नेता गुरुङले बैठकपछि जानकारी दिनुभयो उहाँले प्रचार विभाग र स्कुल विभाग पनि गठन गरेको भन्दै चैत महिनाभित्र पार्टी सदस्यता वितरण र नवीकरण गरिसक्ने निर्णय गरेको जानकारी पनि दिनुभयो त्यस्तै पार्टी सदस्यता सम्बन्धी केन्द्रमा अभिलेख राख्न प्रत्येक जिल्लामा आइटी विज्ञ राख्ने एमाले जनाएको छ सचिवालय बैठकले केही दिन अघि पार्टी छोडेका तुलसीपुर उपमहानगरपालिकाका उपप्रमुखलाई निष्कासन पनि गरेको छ साथै रौतहट र पर्सामा जिल्ला अधिवेशनमा देखिएको विवाद समाधान गर्न केन्द्रीय सङ्गठन विभागलाई जिम्मेवारी पनि प्रदान गरेको छ त्यस्तै एमाले आगामी माघ 28 गतेलाई तोकेको प्रदेश अधिवेशनहरू स्थानीय निर्वाचनपछि मात्रै गर्ने भएको छ बाँकी रहेका जिल्ला अधिवेशनहरू भने निर्वाचन अघि नै गर्ने निर्णय एमाले गरेको छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोगले सिफारिस गरेको मितिमा स्थानीय निर्वाचन गर्नै पर्ने बताउनु भएको छ बुधबार बसेको पार्टी केन्द्रीय सचिवालय बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले निर्वाचन सरकारको स्वेच्छाको विषय हुन नसक्ने भएकाले उक्त मितिमा चुनाव हुनुपर्ने गर्नुपर्ने बाध्यता रहेको बताउनुभयो उहाँले सरकारमा रहेका पार्टी र तिनका नेताहरूले 79 चैतमा निर्वाचन गर्छौँ भन्ने खालका बकवास गरिरहेको आरोप पनि लगाउनु भयो साथै ओलीले 24 लाख खोप हराउनु सानो कुरा नभएको भन्दै कठिन ढङ्गले प्राप्त गरेको उक्त खोप हरायो भन्नु हास्यास्पद र गम्भीर रहेको बताउनुभयो अध्यक्ष ओलीले पाँच दलीय गठबन्धनले देशलाई ओह्रालो लगाएको आरोप पनि लगाउनु भएको छ वर्तमान सरकारलाई देशको चिन्ता नभएकाले देशलाई गठबन्धनले ओह्रालो यात्रामा पुर्याएको अध्यक्ष ओलीको आरोप छ नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा सरकारको कामको समीक्षा हुने बताउनु भएको छ
महामन्त्री शर्माले पार्टीको अपबस्ने केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा सरकारको कामको समीक्षा गर्दै दिशा निर्देश गर्ने बताउनु भएको हो। कार्य सम्पादन समितिको बैठकले सरकारका कामलाई अझ सुधार गर्दै गति बढाउनका लागि निर्देशन दिने उहाँको भनाइ छ। जनताको जनजीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूमा सरकारलाई ध्यान आकर्षण गराउने उहाँले उल्लेख गर्नुभयो। COVID-19 विरुद्धको खोपी अभियानलाई महाअभियानकै रूपमा सञ्चालन गर्नका लागि पनि सरकारलाई खचखच्याउने उहाँको भनाइ छ। त्यस्तै कार्य सम्पादन समितिको बैठकले पार्टीका सबै तहलाई व्यवस्थित बनाउने र पार्टीका विभागहरू बनाउने दिशातर्फ अघि बढ्ने पनि महामन्त्री शर्माले बताउनुभयो। सरकारले चाहिँ 24 लाख खोपको बारेमा चाहिँ अभिलेखमा छैन भन्ने खालको प्रश्न आइसकेपछि अहिले भर्खर छानबिन समिति बन्यो। अब यसलाई पनि हामी के भन्छौँ भन्दाखेरि भने यो गम्भीर विषय हो जसमा पार्टीले सजगता राख्यो। सभापतिज्यू हामी महामन्त्रीहरू बस्दै गर्दाखेरि छलफलमा यो विषय पनि आयो। सभापतिले निर्देशन जारी गर्नुभयो, प्रधानमन्त्रीले निर्देशन दिइसकेपछि छानबिनको बन्यो। हामीले पब्लिकलाई यो पनि भन्छौँ कि स्वास्थ्य सामग्रीमा चाहिँ खरिदमा घोटाला भयो भन्दै गर्दा त गहिरो छानबिन त भएन, आखिर त्यो त्यतिकै पेन्डिङमा राख्यो। तर हाम्रो पालामा अहिले उठ्दै गर्दाखेरि छान महामन्त्री शर्माले वर्तमान शेरबहादुर देउवा नेतृत्वको सरकार विशिष्ट परिस्थितिमा बनेको भन्दै जनताका सबै अपेक्षा पूरा हुन नसक्ने पनि बताउनुभयो। सरकार संविधान अनुसार चलाउने, संविधान र संसदको रक्षा गर्ने, महामारीबाट जनताको जीवन रक्षा गर्ने र निर्वाचन सम्पन्न गराउने सन्दर्भमा सरकारको मुख्य दायित्व रहेको भन्दै सो अनुसार भए नभएको जनताले समीक्षा गर्नुपर्ने पनि महामन्त्री शर्माको भनाइ छ। त्यसै गरी केन्द्रीय कार्य सम्पादन समितिले भातृ तथा शुभेच्छुक संस्थाहरूको महाधिवेशनको सम्बन्धमा पनि टुङ्गोमा पुगिने उहाँले बताउनुभयो। केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि पार्टीको सबै तहमा कार्य सम्पादन समिति गठन हुने पनि उहाँले जानकारी दिनुभयो। केन्द्रीय समिति नरहेको समयमा चाहिँ बैठक नरहेको समयमा एउटा बैठक र अर्को बैठकको बिचमा केही विषयहरूमा निर्णय गर्नुपर्दाखेरि कार्य सम्पादन समितिले सर्वाधिकार राख्दछ, त्यो पछि केन्द्रीय समितिले अनुमोदन गर्नुपर्ने हुन्छ। र अहिले हामीले कोरोनाको प्रतिकूलताको कारण भर्चुअली बैठक गऱ्यौँ र त्यो बैठकबाट निर्माण भएको कार्य सम्पादन समितिको बैठक पनि हामी चाँडै बस्ने गरी बैठक पूर्व गर्नुपर्ने तयारीका विषयहरूमा केन्द्रित भएर छलफल गर्ने कामहरू गरिरहेका छौँ। काङ्ग्रेसको यसअघि भर्चुअल रूपमा बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले 37 सदस्यीय केन्द्रीय कार्य सम्पादन समिति पनि गठन गरेको थियो। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धन सरकार पूरा समय टिक्ने दावी गर्नुभएको छ। बुधबार नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी सङ्गठन अन्धराश बिउले आयोजना गरेको रक्तदान कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले सत्तारूढ गठबन्धन नटुट्ने दावी गर्नुभएको हो। उहाँले गठबन्धन टुटाउने प्रयास भइरहेको भए पनि गठबन्धन सरकारलाई टुट्न नदिने र जेठमा हुने स्थानीय तहको निर्वाचनमा गठबन्धन सरकार मिलेर प्रतिस्पर्धा गर्ने बताउनुभयो। अध्यक्ष नेपालले आजै प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डसँगको छलफलमा गठबन्धनलाई बलियो बनाएर लैजाने प्रतिबद्धता भएको पनि बताउनुभयो। जनताको भावनालाई पनि सम्मान गर्ने र सँगसँगै नेपालको हितलाई केन्द्रबिन्दुमा राख्दै सबैसँग राम्रो सम्बन्ध कायम गराउने हामीले सोच नीति अवलम्बन गर्दै आएका छौँ। यस सन्दर्भमा तपाईँहरूलाई थाहा छ हामीले एकपछि अर्को महत्त्वपूर्ण सफलता पनि हासिल गरेका छौँ। संविधान जोगाएका छौँ, लोकतन्त्र बचाएका छौँ, सङ्घीयताको रक्षा गरेका छौँ र हामीले तपाईँहरू सबैलाई थाहा छ कि नेपालको राजनीतिलाई जुन कोर्स करेक्सन गर्न खोजिएको थियो, दक्षिणपन्थी दिशामा लान खोजिएको थियो, त्यसलाई गलत बाटोमा जानबाट रोके। अध्यक्ष नेपालले देश अब गठबन्धनको राजनीतिमा अघि बढ्ने भएकाले त्यसपछिका दिनमा पनि गठबन्धनका विभिन्न स्वरूपहरू देख्न पाइने बताउनुभयो। उहाँले राष्ट्रिय सभाको निर्वाचनमा सत्ता गठबन्धन विजयी भएको र विजयको यात्रा आगामी वर्षको मङ्सिर महिनामा हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनसम्म कायमै रहने पनि बताउनुभयो। सरकारले चुनावको मिति घोषणा नगर्दै निर्वाचनका लागि आवश्यक तयारीलाई तीव्रता दिएको छ। सोही अनुसार बुधबार बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले स्थानीय तह निर्वाचनका लागि आवश्यक सुरक्षा योजना बनाएर पेश गर्न निर्देशन दिएको हो। बैठकपछि गृह प्रवक्ता फणीन्द्रमणि पोखरेलले नेपाल प्रहरी र सशस्त्र प्रहरीसहित सुरक्षा निकायलाई चुनावी सुरक्षा योजना बनाएर ल्याउन निर्देशन दिएको बताउनुभयो। माननीय गृहमन्त्रीको अध्यक्षतामा केन्द्रीय सुरक्षा समितिको बैठक गरेको हो।
यो बैठकले हामीले समय समयमा यो बैठक बसिरहन्छ। त्यस कारणले यो बैठकले के गर्छ भन्दाखेरि अहिलेको समसामयिक सुरक्षा स्थिति के छ त्यसबारे छलफल गर्छ र त्यो बारेमा अहिले आज पनि छलफल भयो। अहिलेको हाम्रो सुरक्षा इस्युहरू के हुन्, अब ती सुरक्षालाई कसरी सम्बोधन गर्ने विषयमा छलफल भयो र अब आगामी निर्वाचनमा अब अहिले चाहिँ सामान्य प्रधानमन्त्रीजीले निर्वाचन दिनुभयो, निर्वाचन आयोग र सामान्य प्रधानमन्त्रीजीले चार गते चुनाव गर्ने भनेर अनौपचारिक रूपमा बाहिर। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको सुरक्षा समितिको बैठकमा समग्र सुरक्षाको विश्लेषणका साथै सुधार्नुपर्ने विषयमा समेत छलफल भएको थियो। बैठकले अहिलेको अवस्थामा सिके राउतले किसानका नाममा तराई क्षेत्रमा जारी राखेको आन्दोलन, एमसिसीको विरोधमा विप्लवसहित विभिन्न पक्षले जारी राखेको आन्दोलन सुरक्षा चुनौतीको रूपमा रहेको ठहर पनि गरेको छ। यस्तै विद्यार्थीको आन्दोलनबाट उत्पन्न भएको सुरक्षा चुनौतीका साथै यी समग्र विषयमा प्रभावकारी रूपमा शान्ति सुरक्षा दिने विषयमा छलफल भएको पनि बैठकपछि जानकारी दिइयो। बैठकमा जेठ 4 गतेका लागि प्रस्ताव भएको स्थानीय तह निर्वाचनमा सुरक्षा भरपर्दो दिनका लागि आवश्यक सबै रणनीति अख्तियार गर्न गृहमन्त्रीले निर्देशन दिनुभएको थियो। बैठकमा म्यादी प्रहरी भर्ना गर्नेदेखि कस्ता रणनीति बनाउनु पर्ने सबै योजना बनाउन पनि निर्देशन दिइएको छ। नेकपा क्रान्तिकारी माओवादीका नेता सिपी गजुरेलले एमसिसीका कारण सत्तारूढ गठबन्धन टुट्ने अवस्थामा पुगेको बताउनु भएको छ। नेता गजुरेलले एमसिसीका कारण सत्तारूढ गठबन्धन अहिले टुट्ने कि भरे टुट्ने भन्ने अवस्थामा पुगेको बताउनु भएको हो। पार्टी निकट विद्यार्थी सङ्गठन अनि राष्ट्रिय क्रान्तिकारीले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका राज्यका मुख्य तीन अङ्ग असफल भइसकेको दावी समेत गर्नुभयो। नेता गजुरेलले मुलुकको अर्थतन्त्र समेत कोल्याप्स हुने अवस्थामा पुगेको उल्लेख गर्दै यो सङ्कटबाट मुलुकलाई निकास दिन कम्युनिस्ट क्रान्तिकारीहरू सहकार्यका साथ अघि बढ्नुको विकल्प नरहेको पनि बताउनुभयो। यो प्रतिक्रियावादी सङ्कट असाध्यै गइरहेर गएको छ। अहिले एमसिसीको सङ्कटलाई हेर्नुहोस्, त्यही गठबन्धन अहिले टुट्ने हो कि भरे टुट्ने जस्तो भइरहेको छ। यहाँको कार्यपालिकामा सङ्कट छ, व्यवस्थापिकामा सङ्कट छ, उनीहरूले भन्छ, यो हामीले मात्रै भनेको होइन, यो प्रतिक्रियावादीहरूले पनि भन्न थाले। प्रतिक्रियावादीको एउटा हिस्साले के भन्छ भने सङ्कटै सङ्कट छ। नेता गजुरेलले दक्षिणपन्थी अवसरवादमा पतन भएकाले प्रचण्ड र विप्लवहरूसँग आफ्नो पार्टीले एकता गर्ने कुनै सम्भावना नरहेको समेत बताउनुभयो। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष पशुपति शमशेर जबराले विदेशी सहायताको क्षेत्रमा मुलुकले र नेतृत्वले राष्ट्रिय हित अनुकूल छ वा छैन भन्ने कुराको सूक्ष्म विश्लेषण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले एमसिसी संसदमा पठाएर मात्रै पास हुने भएकाले त्यसबारेमा राष्ट्रको हितअनुसार काम अघि बढाउन पर्ने बताउनुभयो। चाहे परराष्ट्र नीतिमा होस्, विशेष गरी विदेशी सहायताको क्षेत्रमा मुलुकले नेतृत्वले कदम चाल्दा के गर्नुपर्छ भने कुनै चिज प्राप्त हुन गयो मुलुकलाई भने त्यो राष्ट्रिय हित अनुकूल छ कि छैन भनेर त्यसको चाहिँ सूक्ष्म विश्लेषण हुनुपर्दछ। अब एमसिसीलाई पनि हामीले हेर्दाखेरिमा जुनै कुरालाई के चाहे चिनले दिया होस्, चाहे हिन्दुस्तानले दिया होस्, चाहे अमेरिकाले दिया होस्, त्यो दिएको चिज राष्ट्रहित अनुकूल पार्ने कसरी भनेर छ कि छैन कसरी भनेर जाँचेर पूर्व अध्यक्ष जबराले एमसिसीलाई संसदले गम्भीर अध्ययन गरेर अघि बढ्न सके देशको हित हुने पनि सङ्केत गर्नुभयो। समाचारमा अब कोरोना सम्बन्धी प्रसङ्ग। पछिल्लो 24 घन्टामा नेपालमा 3,637 कोरोना सङ्क्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बुधबारको प्रेस ब्रिफिङमा 11,582 परीक्षणमा 3,637 कोरोना पुष्टि भएको मन्त्रालयले जनाएको हो। मन्त्रालयका अनुसार 6,479 पिसिआर परीक्षणमा 2,205 र 5,083 परीक्षणमा 1,432 सङ्क्रमण देखिएको हो। यस्तै 24 घन्टामा 7,555 निको र 12 ज्यान गुमाएका छन्। सोही अवधिमा 8,15,796 खोप लगाएको पनि मन्त्रालयले जनाएको छ। नेपालमा बुधबारसम्म सक्रिय सङ्क्रमितको सङ्ख्या 69,291 रहेको पनि मन्त्रालयले जानकारी दिएको छ। समाचारमा एउटा आर्थिक प्रसङ्ग।
नेपाल यातायात स्वतन्त्र मजदुर संगठनले तत्काल इन्धनको मूल्य वृद्धि फिर्ता लिन माग गरेको छ। संगठनका अध्यक्ष भीम ज्वाला राई र महासचिव केशव थापाले बुधबार जारी गरेको विज्ञप्तिमा मूल्य वृद्धिले श्रमजीवी जनतालाई गम्भीर असर परेको उल्लेख गरिएको छ। आधारभूत तहका जनताको जीवनसँग जोडिएको अत्यावश्यक वस्तु इन्धनको मूल्य वृद्धि तत्काल फिर्ता लिन सरकारलाई हार्दिक अपिल गर्दछौँ विज्ञप्तिमा भनिएको छ। आयल निगमभित्र हुने चुहावटलाई रोक्दै आर्थिक रूपमा पारदर्शी र मितव्ययी बनाउनको सट्टा घाटाको सम्पूर्ण भार जनतामाथि थुपार्ने गरी गरिएको जनविरोधी निर्णय सच्याउन सङ्गठनले सरकारलाई आग्रह पनि गरेको छ। सङ्गठनले तत्काल मूल्य वृद्धि फिर्ता नलिए अन्यथा श्रमजीवी जनताको आन्दोलनको सामना गर्न तयार रहन सरकारलाई विज्ञप्ति मार्फत चेतावनी पनि दिएको छ। नेपाल आयल निगमले माघ 18 गते मङ्गलबार राति 12 बजेदेखि लागू हुने गरी डिजेल मट्टितेल र पेट्रोलमा प्रति लिटर 3 रुपियाँले मूल्य वृद्धि गरेको थियो। मूल्य बढेसँगै डिजेल र मट्टितेल प्रति लिटर 125 तथा पेट्रोल प्रति लिटर 142 पुगेको छ। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। जाँदा जाँदै आजका हेडलाइन्स पुनः एकपटक। चुनावको मिति नतोके साथै प्रदेशमा आन्दोलन थाल्ने एमाले सचिवालय बैठकको निर्णय। राष्ट्रिय सभा निर्वाचनमा भएको अन्तर्घात छानबिन गर्न प्रदेश कमिटीलाई निर्देशन। निर्वाचन आयोगले सिफारिस गरेकै मितिमा स्थानीय निर्वाचन गर्न एमाले अध्यक्ष ओलीको जोड। पाँच दलीय गठबन्धनले देशलाई ओह्रालो लगाएको आरोप। गठबन्धन सरकार पूरा समय टिक्ने नेकपा एसका अध्यक्ष नेपालको दावी। बुधबार मात्रै गठबन्धनलाई बलियो बनाएर लैजान प्रधानमन्त्री र प्रचण्डबीच छलफल भएको दावी। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा सरकारको कामको समीक्षा हुने काङ्ग्रेस महामन्त्री शर्माको भनाई। देउवा नेतृत्वको सरकार विशिष्ट परिस्थितिमा बनेकाले जनताका सबै अपेक्षाहरू पुरा गर्न नसक्ने भनाई। ताप्दै स्थानीय निर्वाचनको माहौल। निर्वाचन सुरक्षा योजना ल्याउन चारवटै सुरक्षा निकायलाई निर्देशन। देश विदेशका समाचार फिचर र अन्तर्वार्ताका लागि रातोपाटी .com पढ्दै गर्नुहोला। रातोपाटी टिभी हेर्दै गर्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार।